शीतलकृष्ण महाराज काण्डको सम्पूर्ण विवरण अन्तत उनले गृहस्थी चलाउन सकिन भन्दै यस्तो भिडियो सार्वजनिक गरे। आज म हजुरहरूको समक्ष आफ्नो न्यायको लागि आएको छु। राधे श्यामजी नमस्कार, म आचार्य शीतलकृष्ण। सज्जनवृन्द, यति बेला सामाजिक सञ्जालमा म प्रति उठाइएका विभिन्न प्रश्नहरूप्रति मेरो गम्भीर ध्यान आकर्षण। सामाजिक सञ्जालमा उर्वीले महिला सहनशील भएर मात्र हो नत्र यस्ता श्रीमानका माता पिता र श्रीमानले मिलेर स्वास्नी कुट्ने यही समाजमा धेरै छन्, यी पनि माता पिताको लागि भन्दै भावना बेच्न थालेछन् भन्दै शीतलकृष्ण महाराजको बयानको भिडियो सेयर गर्नुभएको छ। शीतलकृष्णको भनाई सुन्नुभन्दा अगाडि यो काण्डमा के भएको थियो भन्ने सम्पूर्ण विवरण। सम्बन्ध होइन, एउटासँग भइदिएको भए सायद मैले पनि छुटाउन सक्थेँ होला, र अथवा डाइरेक्ट महिलासँगै मैले गएर कुरा गर्न सक्थेँ होला। यहाँ एउटा मात्र नभइकन यहाँ धेरैजनासँग सम्बन्ध देखियो। सोधे के हो त आखिर के चलिरहेछ भन्दाखेरि, यस्तो गर्नु हुँदैन है, म विवाह भइसकेपछि नि अरूसँगको सम्बन्ध अनि उहाँको रूममा अनैतिक चिजहरू भेटिने, एउटा धर्मगुरुको नाममा प्रसिद्ध मान्छेको, एउटा हिन्दू धर्म गुरु भएको कारणले गर्दाखेरि यो कुरा चाहिँ बाहिर समाजमा आउन जरुरी छ नि त। मान्छेलाई अन्धविश्वास परिरहेछ, ओहो यस्तो मान्छेले नि यस्तो गर्न सक्छ त, त्यो त म श्रीमती हो, मैले भन्दा नजिक मेरो श्रीमानलाई कसले चिन्छ र। मैले भएको अनैतिक कुराहरू देख्ने अनि अरूसँगको सम्बन्धहरू मैले देखेँ, त्यहाँदेखि एउटा नारीलाई त्योभन्दा बढी पीडा के नै हुन्छ र। भागवत कथा वाचक आचार्य श्री शीतल कृष्णजी महाराजकी पत्नी सुकृति पौडेल भुसालले आफ्ना पतिले मानसिक तथा शारीरिक हिंसा गरेको र सम्बन्ध विच्छेदका लागि दबाब दिएको भन्दै एक भिडियो सन्देश सार्वजनिक गरेकी थिइन्। सामाजिक सञ्जालमा भाइरल भएको सो भिडियो पछि उनले गत चैत्र 4 गते आइतबार काठमाडौँ स्थित रिपोर्टर्स क्लबमा एक पत्रकार सम्मेलन पनि गरेकी थिइन्। बच्चा बिहा गरेपछि परिवार बढाम भन्ने त रहर हुन्छ नि त, एउटा नारीको त बच्चा फाल्ने रहर त कसैको हुँदैन। उनले सो अवसरमा श्रीमान शीतलकृष्ण महाराज भुसालले आफ्नो जीवन बर्बाद बनाएको आरोप लगाएकी थिइन्। त्यसको 5 दिनसम्म चुपचाप रहेका शीतलकृष्णले अन्तत चैत्र 9 गते शुक्रबार एक भिडियो सन्देश जारी गर्दै आफूलाई जीवनमा माता पिता र श्रीमती मध्ये एउटा रोज्नुपर्ने बाध्यता आइलागेको हुनाले माता पिता रोजेको बताएका हुन्। डिभोर्स माग्नुको कारण मलाई त्यही थाहा नभएर नै म यहाँ आएको। त्यसअघि सुकृतिले पति शीतल कृष्णको धेरैजना परस्त्रीसँग सम्बन्ध रहेको बताउँदै उनलाई त्यस्तो बानी सुधार गर्न आग्रह गर्दा उल्टै कुटपिट गरेको आरोप लगाएकी थिइन्। त्यस्तै उनीसँग पतिले जबरजस्ती सम्बन्ध विच्छेद गर्न खोजेको र 2080 साल साउन 23 गते रातिदेखि पतिसँग सम्पर्क हुन नपाएको बताएकी छिन्। पतिले माइती पुर्याएर छोडेर भागेको 8-9 महिनापछि बल्ल सुकृतिले यो कुरा मिडियामा सार्वजनिक गरेकी हुन्। उनले भनेकी थिइन्, बिहान आफ्नो घरमा बुवालाई भेटेर तिमीलाई लिन आउँछु भनेर जानुभयो, आउनुहोला भनेर प्रतीक्षा गर्दै थिएँ, अकस्मात मलाई छोडपत्र दिने विचारले जिल्ला अदालत नवलपुरमा डिभोर्स फाइल पेश गरेको जानकारी आयो। त्यसपछि उनी भारतमा लुकेर बसेको र सम्बन्ध विच्छेद मुद्दा पनि आफ्ना भाइ सौगात भुसाललाई वारेसनामा दिएर अदालतमा पेश गरेको उनले बताएकी थिइन्। सुकृतिको एउटा भिडियो अन्तर्वार्तामा उनले भनिरहेको सुनिन्छ, एउटासँग सम्बन्ध होइन, एउटासँग भएको भए सायद म छुटाउन सक्थेँ होला, अथवा डाइरेक्ट महिलासँगै गएर कुरा गर्न सक्थेँ होला, यहाँ एउटा मात्र नभएर धेरैजनासँग सम्बन्ध देखियो। शीतलकृष्णले जारी गरेको भिडियोमा उनले श्रीमती र आफ्नो आचरण र विचार नमिलेको उल्लेख गर्दै श्रीमतीकै हितको लागि भनेर जिल्ला अदालत नवलपुरमा सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको उनले बताएका छन्। यो प्रश्न मेरो श्रीमानसँग हजुरले गर्न सक्नुहुन्छ, किन हजुरले यस्तो गर्नुभयो, किन हजुरले बच्चा राख्न खोज्नु भएन, किन पिरियड भएको एक दिन मेरो मिस भयो भने किन चेकअप गर्न हस्पिटल लग्नुभयो, त्यो क्वेसन गर्न सक्नुहुन्छ। त्यो क्वेसनको जवाफ उहाँले नै दिनुहोला, र म कति विवश थिएँ त्यति बेला, एउटा नारीलाई कति पीडा हुन्छ भन्ने कुरा मलाई नै थाहा छ। कुनै रहर हुँदैन होला नि त, बच्चा बिहा गरेपछि परिवार बढाम भन्ने त रहर हुन्छ नि त, एउटा नारीको त बच्चा फाल्ने रहर त कसैको हुँदैन थिएन होला। मलाई विवश गराइएको थियो त्यति बेला, मैले भनिहालेँ नि, मेरो के थियो एरेन्ज म्यारेज थियो, हो म मौन बस्नु, अरेन्ज म्यारेज थियो,
सक्थे भने पनि हो कसरी भनम मैले कहाँ जाने म लकडाउनमा बिहे भएछ के छ एउटा परिवारको इम्प्रेसन के हुन्छ भन्नु त मैले त भनिहालेँ नि यो हजुरले मलाई प्रश्न गर्नु ठिक छ तर यो समाजमा कस्तो मेन्टालिटी छ एउटा नारीलाई सहन पर्छ अरे दबिन पर्छ अरे घर खान पर्छ अरे घर गरेर खाइन अरे अब आज मेरो यो केस उठिरहेछ भोलि मलाई के प्रश्न उठ्छ समाजमा थाहा छैन मलाई घर गरेर खाइने के यही हो यो सम्बन्ध यो क्वेसन आउनलाई म यहाँ आएको आज म त्यसै रहरले आएको मलाई त्यति मैले नि मैले मलाई विवश गराइएको थियो त्यो पीडा मलाई थाहा हुँदैन हजुर मैले मेरो पेरेन्ट्सलाई मैले भन्न सकिनँ मेरो श्रीमानलाई मैले भन्न सकिनँ मेरो मा घर पक्षलाई मैले भन्न सकिनँ मेरो सुनवाई हुने ठाउँ थिएन त्यति बेला कहाँ गएर भन्ने मैले मेरो सम्बन्ध चाहिएको थिएन त मलाई मेरो सम्बन्ध चाहिएको थियो नि त त्यो बच्चा भन्दा त मेरो मलाई मेरो मैले भनिनँ मेरो पे मेरो मा बाबुआमा मेरो मातापिता भन्दै स्टिल आई वान्ट माई हस्बेन्ड के मेरो प्रेम मेरो श्रीमानसँग त्यति प्रेम छ बच्चाको त के कुरा गर्नुहुन्छ हजुरले मेरो 7 दिनको बेबीको अबर्सन भएको 3 महिनामा अबर्सन भएको 6 महिना हामीहरू जब इन्डिया गयौँ तब मैले एउटा सामान्य मान्छेको रुममा पनि नहुने चिजहरू फर्स्ट टाइम मैले अनएक्सपेक्टेड कुराहरू देखेँ त्यहाँदेखि म सकमा भएँ अनि मेरो भनिहालेँ मेरो ट्रिटमेन्ट चलिरहेको थियो एउटा बिहा अघि त अहिले समाजमा यो दुनियाँ थोक गर्ने मान्छेले त विवाह हुँदैछ है मेरो भनेपछि कति सतर्क अप्नाएको हुन्छ भने धर्मको कुरा गर्ने कथावाचक मान जस्तो मान्छेले अनि आफ्नो रुममा आफै इमेजिन गर्नुहोस् कन्ट्रासेप्टिभ डिभाइस भेट्यो भने त्यो उसको श्रीमतीले के गर्ने त्यो बेलामा एरेन्ज म्यारेज छ लकडाउन छ भर्खर भर्खर बोर्डर पास बल्ल बल्ल मिलाएर वृन्दावन गएको छ वृन्दावन धाममा बस्ने वृन्दावनमा जाने त सौभाग्य हो सौभाग्य हो नि त मिलेरै हो नि त वृन्दावन जानु नत्र हजुरहरू सबै वृन्दावनकै बासी हुन सक्नुहुन्थ्यो मेरो श्रीमान त वृन्दावन बस्ने मान्छे सानैदेखि 6-7 पढ्दादेखि वृन्दावन बस्ने मान्छे भयो एरेन्ज म्यारेज अनि मैले के देखेँ सबै हाम्रो त अब एरेन्ज म्यारेज भएपछि अब एउटा डर हुन्छ नि त पहिलेदेखि कुराकानी गफ गर्दै गर्दै होइन लभ म्यारेज भए बापत सबै कुरा सेयर हुन्थ्यो कमन हुन्थ्यो हल्का हुन्थ्यो मन त्यो भएन नि त मेरो त एकदम कुराहरू सधैँ सधैँ चुप मन मेरो हो अब अहिले चाहिँ मैले भन्छु मन बस्नु पनि अपराध थियो त्यति बेला मैले आवाज उठाउन मैले सकिनँ किनभने मेरो आई वान्ट माई रिलेसनसिप विथ माई हस्बेन्ड त्यही भएर मन भएर जब म गएँ वृन्दावन वृन्दावन हामी भनिहालेँ मेरो बैशाखमा मेरो बिहे भयो दसैँ पश्चात हामी वृन्दावन गयौँ वृन्दावन गएर वृन्दावन गएको हप्ता 10 दिनभित्रै कथावाचकहरूले लगाउँछन् नि शिरमा पगडी भन्छ त्यसलाई इन्डियामा त्यो पगडीभित्र मलाई त क्युरियोसिटी हुनुभयो म त यो फिल्डको मान्छे होइन अनि त्यो पगडीभित्र के रहेछ त म त उहाँ रुम मिलाउन लाथेँ सफा गर्दै थिएँ अनि एकदम क्युरियोसिटी भयो मलाई त्यो पगडी निकालेर हेर्दाखेरि एउटा बक्स देखेँ मैले अभियसली हरेक श्रीमतीले त्यो बक्स खोल्छ को के हो कि आफ्नो श्रीमान आफ्नो राइटको कुरा छ त मैले बक्स खोल्दाखेरि मैले कन्ट्रासेप्टिभ डिभाइस भेटेँ जुन मैले एकदम इमेजिन पनि गरेको थिइनँ मैले त्यो गरेपछि म एकदम नम भएँ म बोल्न सकिनँ मैले उहाँलाई पनि प्रश्न गर्न सकिनँ अनि म एकदम नबोल्ने झोक्राएर बस्ने त्यस्तो अवस्था उहाँले देखेपछि के भयो भनेर प्रश्न गर्दाखेरि मैले भन्न सकिनँ बेलुकातिर मैले यस्तो यस्तो के हो यो के हो यो यति मात्र प्रश्न थियो के हो यो भन्दा यो मेरो होइन म एक हप्तामा प्रुफ गरिदिन्छु यो कुनै आन्सर हुन्छ कसको हुन्छ त दराजको प्राइभेट पार्ट टपमा एकदम प्राइभेटली राखेको चिज कसको हुन्छ त त्यो ल यो ठिक छ अनि त्यसपछि के देखेँ मैले कन्भर्सेसनहरू देखेँ म अहिलेको केटी केटा र केटी बोल्न हुँदैन भन्ने मान्छे होइन नि त म त मेरा पनि साथीभाइ छन् म पनि म्यानेजमेन्टको स्टुडेन्ट हो म नि पढ्दैछु होइन केटा र केटी बोल्नु हुँदैन भन्ने मेरो मेन्टालिटी होइन कस्तो म्यासेज देखेर एउटा श्रीमतीलाई चाहिँ मेरो श्रीमानको रिलेसनसिप योसँग हुन्छ भन्ने त अब हामी सबैले म्यासेज हेरेर थाहा पाउन सकिन्छ मैले त्यस्तो एकदम के भन्छ एकदम अनवान्टेड यति घटिया म्यासेजहरू देखेँ बिहा अघि भइदिएको भए मेरो लागि ठिक छ नि त यत्रो 30-32 वर्षको मान्छेले भइहाल्यो होला नि त एउटा त्यतिसम्म भन्ने मान्छे हो म यो मैले खुद मेरो श्रीमानलाई भने हो कि ठिक छ आजसम्म जे जे भयो त्यसको लागि त्यो पनि स्वीकार गरेँ तर अब गर्नु भएन अब नगरिस्यो भनेर भन्दाखेरि यसरी पुग्छ मलाई यसरी पुग्छ भनेर मेरो शरीरमा नलाएको ठाउँ छैन कुटपिट गरेर त्यस्तो अवस्थामा म कहाँ जाने अनि म वृन्दावनमा सुनिन्थ्यो ए न एक्लै हिँड्नु हुँदैन केटीहरू यहाँ चाहिँ मर्डर केस कमन हुन्छ होइन यताउति यस्तो केसहरू सुन्दै आएको मैले पनि त्यस्तो थाहा पाउँदा पनि इन्डिया जस्तो ठाउँमा म राति 1-2 बजे हिँड्ने हराउने मर्न मन लाग्ने अब
क्वेशन गरे कुटपिट गर्ने कसैलाई मैले भन्नु सक्दिनँ कहाँ जाने म के गर्ने मैले अब कति पीडा हुन्छ एउटा नारीलाई कोसँग बिहा भज कथावाचकसँग अनि मेरो प्यारेन्ट्सलाई भन्न सक्छु मैले कसरी भन्ने मेरो इष्टमित्र मेरो दाजुभाइ कसलाई भन्ने सबैभन्दा नजिकको त बाबु आमा हुन्छन् बाबु आमालाई कसरी भन्ने उता बाबु आमालाई त प्राउड फिल भएछ मेरो छोरी खुसी छ ओहो वृन्दावन लग्नु भयो ज्वाइँले यस्तो राम्रो ज्वाइँ त्यो छ नि त मैले भनिहालेँ नि यसरी नै सर एउटा नारीले विवाह निर्वाह गर्नुपर्छ भन्ने लाग्यो कि मलाई त यो समाजको सोच प्यारेन्ट्सका कुरा इष्टमित्रका कुरा एकदम प्रेसरमा पनि आएको म अनि यी सबै कुराले गर्दाखेरि सहनु बाहेक मेरो विकल्प नै छैन भनेर मैले सहे र यो नबताउँछ भनेर मैले इमेजिन पनि गरेको थिइनँ अहिले जब कि मेरो सम्बन्ध हाल सामान्य थियो चारधाम गयो आयो 200 भक्त थिए सबै कुरा अब जब सामान्य भयो भन्ने लागेको थियो मलाई राति 12 बर्थडे सेलिब्रेट गरेर भोलिपल्ट हिँड्ने बेलामा पनि अँगालो हालेर गएको श्रीमानले डिभोर्स फाइल गर्ला भन्ने कसले सोच्न सक्छ अनि अचानक त्यो भोइस म्यासेज मेरो भिनाजुलाई आयो र मेरो दिदीले मलाई आएर भन्दाखेरि मेरो मम्मी र मैले विश्वास गर्न सकेनौँ जब यो कुरा एकदम सिरियसली यहाँ घरमा यो कुराको डिस्कस भयो तब म सुन्न साथ म बिहोस भएँ र म हस्पिटलाइज भएँ केही दिनसम्म मैले हिन्दू धर्मलाई कसरी ब्लेम गर्न सक्छु जब कि म एउटा हिन्दू फलो गर्ने नारी हो कसरी मैले ब्लेम त गरिनँ नि त यहाँ हिन्दू धर्मको प्रचार प्रसार गर्ने मेरो श्रीमान भने मैले अनि हजुरले जसरी गोपिनीको हजुरलाई के थाहा छ गोपिनीको बारेमा के कृष्ण भगवान् गोपिनीसँग सुत्नु भएको थियो देख्नुभएको थियो तपाईँले कृष्ण भगवान्ले त गोपिनीलाई उद्धार गरे हो एउटा गुफामा एउटा राक्षसले गोपिनीहरूलाई लगेर राख्दाखेरि गोपिनीहरूले के भने त्यति बेलादेखि म अब फर्केर हामीहरू फर्केर गयौँ भने हामीलाई समाजले स्वीकार्दैन मेरो परिवारले हामीलाई स्वीकार्दैन हामी अब कसरी कुन मुखले जाने भन्दाखेरि कृष्ण भगवान्ले ठिक छ समाजले स्वीकार्दैन भने मैले तिमीहरूलाई मेरो श्रीमती बनाएर लग्छु भनेर त्यसरी कृष्ण भगवान् र 16,000 गोपिनीहरूको स्टोरी चाहिँ यसरी भएको त्यही भएर यसको बारेमा पहिला अध्ययन गर्नुहोस् र अर्को कुरा कथावाचक भन्नुभयो मैले भने हिन्दू धर्ममा छैन नि त सर विवाह गरेर 2-3 विवाह हुन्छ भनेर छैन नि त अहिले पो सरकारले राइट दियो कतिपय अति अब त्यस्तै अवस्थामा अहिले सरकारले बनाएको नियम हो नि त यो त्यही माथि श्रीमानले डिभोर्स फाइल हाल्ने भनेको त कति हो र 2074 आएको नियम हो यो विवाह गरेपछि डिभोर्स भन्ने कुरा नि हुन्छ र हुन्छ भने अनि यहाँ डिभोर्स के कारणले भयो त भन्दा डिभोर्सै छैन कारण छैन नि त त्यति बेला मैले हजुरलाई यो सबै सेयर गरेको किनभने म भिक्टिम थिएँ मैले यी सबै कुराहरू देखेँ सबै कुराहरू सहे सबै कुराहरू सहँदा पनि म मेरो इन्टेन्सन के थियो सम्बन्ध जोगाउनु थियो मेरो एक्जाम मेरो करियर मेरो पढाइ मेरो इन्डिपेन्डेन्सी मैले मैले कहिले पनि सोचिनँ मैले भनिनँ मेरो श्रीमानलाई माथि पुर्याउनु नै मेरो उद्देश्य थियो मेरो एम इन लाइफ नै त्यही थियो अनि अहिले यत्रो हिन्दू धर्मको बारेमा कुरा गर्ने कृष्णको कुरा गर्ने मान्छेले त एउटा नारीको उद्धार गर्ने हो नि त उद्धार गरा हो नि त कृष्ण भगवान्ले आफ्नो विवाह गरेकी श्रीमतीलाई शोषण गर्ने त छैन नि त कहीँ पनि छैन शास्त्रमै नभएको कुरा अनि एउटा कथावाचक भनेर एउटा पद पाइसकेको मान्छेले कसरी गर्न सक्छ त यो एउटा प्रश्न त्यहाँनिर छ अर्को मेन प्रश्न भनेको डिभोर्स पेपर किन थमाइयो भन्ने कारण नै थाहा भएन यहाँ यति कुरा हुँदा पनि अब जब सामान्य छ भनेर भन्ने बेलामा राति 12 सेलिब्रेट गरेपछि पर्सि भोलिपल्ट डिभोर्स हाल्ने 24 डिभोर्स फाइल भएको छ अचानक कसले कुन श्रीमानले त्यस्तो गर्न सक्छ त्यही माथि कथावाचकले गर्न सक्छ यो त एकदम प्रिप्लान रहेछ नि त कसरी विवाह गरेपछि विवाह अन्त्य हुन्छ भने उहाँको सोच कसरी आयो अनि अहिले जहाँसुकै कथा गर्दै हिँड्ने मैले अहिले म बोलिनँ भने यस्ता धर्मगुरुहरूले म जस्ता आउने नारीहरूलाई शोषण गराए पनि त छन् त समाजमा भले उनीहरूले आवाज उठाए छैन अब म एउटा मैले मेरो प्रत्यक्ष मेरो श्रीमानको र मेरो सम्बन्ध बाहिर निकालेपछि त म जस्ता अरू भिक्टिमहरू पनि आउलान् नि होइन यसरी मैले न्यायमा आएको त मेरो थाहै छैन बिहा गरेर डिभोर्स गर्ने विवाह गरेर यो सम्बन्ध एउटा कागजमा साइन गर्दैमा समाप्त हुन्छ भनेर कोही पनि छैन यो उहाँले गर्न खोजे के हो अनि यस्तो मान्छेले घरमा श्रीमती भनेको के छ के भन्छ श्रीमतीलाई अर्धनारी हामीले शिव भगवान्लाई कुन रूपमा पूजा गर्छौँ आदि शिव आदि पार्वती अनि के भन्छ त्यो शिव भगवान्ले अर्धनारेश्वर यसरी ज हिन्दू धर्ममा त श्रीमान श्रीमती एक हो भनेर जहाँ छ जहाँ उल्लेखित छ त्यही कुरा अरूलाई भन्दै हिँड्ने अनि आफ्नो श्रीमतीलाई शोषण गरेर अनि समाजमा के लेसन दिन खोजेको उहाँले म बोलिनँ मलाई मेरो परिवारले साथ नदिएर म हजुरहरू सम्मुख चाहिँ मैले आफ्नो साथ लिन आएको त्यही भएर मैले सुरुमै भने नि मेरो शुभचिन्तकहरू भनेर मेरो परिवारले साथ दिएन हिजो मेरो पत्रकार सम्मेलन गर्ने मेरो कुरा थियो
हिजो मलाई अचानक अहिले मेरो चाहना के हो भने मेरो श्रीमानलाई झिकाएर अहिले म ठाउँ ठाउँमा कथा गर्दै हिँड्नु भएको छ हैन यति गर्दा म चुप्लाएर बसेँ म मौन बसेँ किन बसेँ मान्छेको मति बिग्रा होला कसैले भड्काएको होला कसै केही भ्रम आएको होला होइन ग्रह दशा खराब थियो होला हामीले त यही सोचिन्छ नि त सुरुमा सम्बन्ध जोगाउनेले त भनेर मैले यत्रो महिना उहाँको प्रतीक्षा गरेँ अब यहाँ अहिले उहाँको दाङमा कथा हुँदैछ जहाँ हरिहरजी र नीताजीले उहाँले आफ्नो घरमा उहाँहरूले कथा लगाउनु भएको छ दाङमा कथा हुँदैछ त्यसपछि इन्डिया छ अरे ठाउँ ठाउँमा कथा गर्दै हिँड्ने अनि म चाहिँ एउटा कोठामा के औषधि खाएर बस्ने यही हो मेरो न्याय यही हो म यसरी अब भिक्टिम भएर चुप्लाएर बस्ने अनि जो चाहिँ एउटा अपराधी छ त्यो मान्छे हाँसेर घुमफिर गरेर हिँड्ने यही हो नेपालमा यही लेसन दिने हो हामीहरूले कारण के हो भने यही हो कि अब घर गरेर खाइने भन्छन् कि होइन मान्छेले अब यो धेरै के भन्छ अन्धविश्वास गरेर यस्ता धर्मगुरुहरूलाई त एकदम ब्लाइन्डली फेथ गर्ने समाजमा छन् नि त त्यस्तो व्यक्तिहरूको कारणले गर्दा प्रेसर आउँछ कि प्यारेन्ट्सलाई पेरेन्ट्सले त घर भइदिए हुन्थ्यो राम्रो भइदिए हुन्थ्यो वर्षमा एक दुईचोटि आफ्नो श्रीमानसँग हाँसी खुसी घर आइदियो नि पेरेन्ट्स त त्यसै खुसी होइन विवाह भएपछि के छ त कस्तो छ त म्यारिड लाइफ भनेर क्वेसन गर्ने त मलाई कोही पनि थिएन अनि मेरो पेरेन्ट्सले यही कारणले गर्दाखेरि मेरो पेरेन्ट्स इष्टमित्र कसैले पनि मलाई साथ दिएन साथ नदिएपछि उहाँले अनि हाम्रो जयनारे दिजुले चाहिँ अनि हाम्रो केही गुरुहरूले मलाई धर्मगुरुहरूले मलाई साथ दिन्छ त्यही भएर अनि हजुरहरूले साथ दिनुहुन्छ भनेर म एकदम पूर्ण रूपमा विश्वस्त छु र धर्मगुरु हाम्रो जगद्गुरु सामुख्य पनि मेरो यो कुरा गएको थियो उहाँहरूले पनि मलाई खै के अहिलेसम्म केही जवाब दिन सक्नु भएन त्यही भएर हजुरहरू समक्ष एकदम बिन्ती गर्छु मैले मलाई न्याय दिलाउनुहोस् छैन छ नि छैन हामीहरूले अब एक त श्रीमान कन्ट्याक्टलेस अनि हामीहरूले हाम्रो परिवारले धेरैचोटि मिल्ने कोसिस गऱ्यौँ के हो त रिजनै थाहा छैन भेट्ने प्रयास गर्दा उहाँको भाइहरूलाई उहाँको मामाहरूलाई भेट्ने प्रयास गर्दा छैन सम्भव छैन च्यालेन्ज दिने 5 वर्षको च्यालेन्ज दिन्छु झिकाएर देखाउनुहोस् भन्नेलाई अनि कसरी मैले मेरो प्रश्नको जवाब कहाँ गएर खोज्ने मैले अदालतमा वारिसनामा दिएको छ श्रीमानको उपस्थिति छैन बाहिर भेटौँ उपस्थिति छैन इष्टमित्रसँग अपिल गऱ्यो छैन केही सहयोग अनि मैले अब हजुर समक्ष मेरो अरू विकल्प के छ त गएको साउन महिनामा लगभग 9 महिना पूर्व मेरो र श्रीमतीजीको आचार र विचार नमिलेपछि उहाँकै हितका लागि सम्मानित अदालत नवलपुरमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेको थिए भनेर उनले भनेको भिडियोको पूर्ण पाठ यस्तो छ राधे श्यामजी नमस्कार म आचार्य शीतल कृष्ण सज्जनवृन्द यति बेला सामाजिक सञ्जालमा म प्रति उठाइएका विभिन्न प्रश्नहरू प्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ गएको साउन महिनामा लगभग 9 महिना पूर्व मेरो र श्रीमतीजीको आचरण र विचार नमिलेपछि उहाँकै हितका लागि सम्मानित अदालत नवलपुरमा मैले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेको थिएँ जीवनमा यस्तो मोड आयो माता पिता र श्रीमतीमा एउटा रोज्नु पर्यो संसारलाई माता पिताको सेवाको उपदेश दिने मैले माता पिताको सेवा रोजे मबाट यही भूल भयो सायद मैले आफ्नो गृहस्थी चलाउन सकिन त्यसका लागि म क्षमा चाहन्छु अन्यथा अस्ति रिस र आवेगमा आएर पत्रकार सम्मेलन गएर श्रीमतीज्यूले जुन जुन आरोप म प्रति लगाउनु भएको छ ती सबै निराधार र सत्य नभएको म यहाँहरू सबैलाई जानकारी गराउँदै सम्मानित अदालतमा यो केस चलिरहेको र म स्वयं पनि सम्मानित अदालतको अन्तिम फैसलाको अन्तिम निर्णयको प्रतीक्षामा रहेकोले यसप्रति अन्य टिका टिप्पणी मेरो केही पनि छैन र यहाँहरूलाई पनि यस विषयमा सम्मानित अदालतको निर्णय नआउन्जेलसम्म थप टिका टिप्पणी चर्चा परिचर्चा नगरिदिनु हुन हार्दिक निवेदन गर्दछु साथै भक्त सज्जनहरूलाई प्रतीक्षा गर्न धैर्य गर्न पनि निवेदन गर्न चाहन्छु राधे श्याम आचार्य शीतल कृष्ण र उनकी पत्नी बीचको यो सम्बन्धको उतार चढावको बीचमा उनकी पत्नीले कसरी न्याय पाउँछिन् होला के यो सम्बन्ध टिकिरहनु पर्छ जस्तो लाग्छ तपाईँलाई कृपया कमेन्ट गर्नुहोला धन्यवाद समाजमा म जस्तो पीडित महिला अरू नै देखेको थिएँ मैले मिडियामा तर म मिडियामा आउनु उचित हुँदैन है यत्रो बाहिर हेर्दा इष्टमित्रले हेर्दाखेरि ओहो यस्तो मान्छे अब हाम्रो सोसाइटी त त्यही त हो नि ए डिभोर्स भयो भने यस्तो यसले मिडियामा आयो भने नराम्रो इम्प्रेसन पार्ने हेप्ने हेपेर बोल्ने भित्रको यथार्थ घरको कुरा त कहाँ थाहा हुन्छ र मान्छेको सोसाइटीको जजमेन्टलको कारणले गर्दाखेरि म जस्तो पीडित मान्छे सधैँ आउनु पर्यो फिजिकल मेन्टल हरेकतिरबाट म एउटा यति मलाई शोषण गरियो होइन
मलाई शोषण गरिएको थियो, मसँग हस्पिटलको रिपोर्ट कार्डहरू छ, मैले मेरो सम्बन्ध जोगाउन मैले अति प्रयास गरेँ, तर अन्त्यमा अब के भन्ने, मलाई यसरी अचानक यो डिभोर्स पेपर थमाएर अहिले उहाँ जतासुकै इन्डिया भारत कता कता कथा गर्दै एकदम आफ्नो लाइफ मस्त मौलामा उहाँ कथा भइरहेछ। मैले के गरेँ भन्ने त थाहै छैन, उहाँलाई चिन्तै छैन। अनि के आधारले अब कथा गर्ने त? व्यासमा बसेको मान्छे, हिन्दूको प्रचार गर्ने मान्छे, वेद शास्त्र पुराणका कुरा गर्ने मान्छेलाई थाहा हुँदैन विवाह एकचोटि हुन्छ, विवाह अब दुईचोटि हुँदैन, विवाह गरेपछि सम्बन्ध टुट्दैन भन्ने कुरा थाहा हुँदैन। अनि यस्तो धर्मगुरु भन्ने मान्छेले डिभोर्स पेपर थमाएछ, अरूले के गर्ने, के शिक्षा प्राप्त गर्ने अरूले, हो कि नै? बिहे एउटा धर्मगुरुले बिहे गरेर अनि अरू अरू मान्छेले प्रश्न गर्दाखेरि मेरो सोच र विचार मिलेन त्यसैले मैले डिभोर्स गरेँ, यस्तो कुनै हाम्रो कानुनमा छ र छैन नि त? उहाँले नै दुनियाँलाई नारीको बारेमा भन्ने, नारी देवी हुन्, नारी शक्ति हुन्, नारीको बारेमा जगतभरि प्रचार प्रसार गरेर उहाँको रोजीरोटी चलिरहेछ। एउटा नारीलाई नै यस्तो अपराध गर्दै एउटा घरभित्र बस्ने आफ्नो श्रीमतीलाई यस्तो अपराध गरेपछि उहाँलाई अब अरू सामान्य व्यक्तिलाई के भन्ने? मलाई त डिभोर्सको कारण नै थाहा भएन। मैले पटक पटक उहाँको परिवारलाई उहाँसँग जोडौँ भने त म हरेक ठाउँबाट ब्लक छु, म मात्र होइन, मेरो पेरेन्ट्स, मेरो इष्टमित्र सबैजना ब्लक छौँ। यति गर्दा पनि उहाँले खै त अहिलेसम्म एकचोटि कारण भनिदिए हुन्थ्यो मलाई, मिल्न सक्ने भए त दुईवटा परिवार बिच, विवाह भनेको दुईजना बिच हुन्छ र दुईजना बिच हुने सम्बन्धलाई मैले आज मलाई रोहरले म हजुरहरू समक्ष आएको होइन, एउटा श्रीमानसँगको मेरो यो पीडा मलाई यहाँ पोख्न केही सोख थिएन। मलाई एकदम म जस्तो अरू पनि छन् नि त यहाँ, एउटा धर्मगुरुले श्रीमतीलाई त यस्तो अहिंसा गर्छ भने अरू मान्छेहरूले कति पीडित होलान्, म जस्ता अरू नारी कति पीडित होलान्, यस्तो मान्छे लोयल हुन्छ भनेर कसरी पत्याउने? एउटा श्रीमतीलाई यस्तो गरेपछि मलाई पटक पटक चिट गरेको मैले थाहा पाउँदाखेरि यस्तो गर्नु हुँदैन, यस्तो मलाई अझै पनि उहाँसँग प्रेम छ, मैले त चाहेकै छैन मलाई डिभोर्स चाहियो भनेर, मैले मेरो रिजन चाहियो के कारणले हो त? यदि मेरो गल्ती उहाँले देखाएको गल्ती जेन्युन छ भने त्यो स्वीकार गरेर म माफी माग्छु भन्दा पनि खै त मेरो अगाडि आएको किन भाग्दै हिँड्दै किन उहाँले गर्नुभएछ? मैले मेरो माइती पक्ष कमजोर छु छम, म कमजोर भए म बोल्नु सकिनँ बाहिर, सकेसम्म मिलाउने प्रयास गरेँ भन्दैमा उहाँले अनि जतासुकै कथा गर्दै हिँड्ने, आफ्नो लाइफ एकदम राम्रोसँग इन्जोय गर्ने, अनि म चाहिँ एउटा भिक्टिम, म चुप्लाएर बसेको मेरो लागि होइन, मैले अरूको लागि अहिले आवाज उठाउन आएको छु, म जस्तो पीडित, म जस्तो अन्यायमा परेका कति नारी होलान्, यस्तै धर्मगुरुहरूले शोषित गरेका कति नारी होलान्, हजुरहरूलाई थाहा नै होला इन्डियाको एउटा केस छ आश्रम बापु, उहाँको केसहरूले स्टडी गर्नु, त्यस्तै नेपालमा पनि मैले सबैको ग्यारेन्टी लिन सक्दिनँ, धर्मगुरु भनेर अब विश्वास कसलाई गर्ने? किन गर्नु पऱ्यो यस्ता मान्छेले हिन्दू धर्मको प्रचार किन गर्ने? एउटा नारीको नाम बेचेर चाहिँ किन आफ्नो रोजीरोटी चलाउनु पऱ्यो, जब कि आफ्नो घरभित्र राखेको एउटा श्रीमती यदि अन्यायमा छ भने अब किन यस्तो गुरुले कथा गर्दै हिँड्नु पऱ्यो? के आधारमा कथा गर्नु पऱ्यो? के आधारमा व्यासमा बस्नु पऱ्यो यस्तो मान्छे? मैले अहिले शोकले आएको होइन, मैले भनिहालेँ नि, मलाई स्टिल मेरो श्रीमानको र मेरो रिलेसन मलाई त बचाउनु थियो नि त। आज यत्रो समय बितिसक्यो, विवाहको छ महिनापछि मैले उहाँका सबै करतुत जब फेला पारेँ तब मैले सधैँ आएँ एउटा यस्तो नराम्रो भिक्टिम भएँ म।